चलिरहेको यो समय रोकेर रोकिँदैन, ओर्लेर आयो यो जोश छेकेर छेकिँदैन, उमेरले रोक्न नसकेको त्यो सीमा सङ्गीतले मिच्नेछौ, प्रयास नहार कहिल्यै संसारलाई जित्नेछौ। दर्शकबिन भोइसमा गुन्जाएको यो गुन्जायमान स्वरले लाखौँ दर्शकको मन जितेर चिरा चिरा पारेको अवस्था छ। यति कसैले यी दुई नानीको प्रस्तुति मन पर्दैन भन्छ भने कि त्यसलाई सङ्गीत के हो थाहा छैन, कि यिनीहरूको प्रस्तुति नै देखेको छैन। जादुमय स्वर भएको रुक्साना लिम्बू ब्लाइन्ड अडिसन प्रसाद टिम प्रमोदमा आबद्ध भइन् भने लक्ष्मीको झैँ रूप भएकी पेमा देहान तामाङ टिम राजुमा आबद्ध छिन्। दर्शकबिन तपाईँलाई यी दुई नानीको प्रस्तुति कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि हामीले भोइस अफ नेपाल र अन्य नेपाली सिङ्गिङ रियालिटी सोहरूबारे अपडेट सबैभन्दा पहिला दिने गर्दछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्, धन्यवाद।